50 जना सांसदको हस्ताक्षर सहित देउवाद्वारा प्रधानमन्त्रीमा दाबी, एमालेको नेपाल समूह जसपा र माओवादीको पनि समर्थन। त्यही लाइनमा छलफल गर्नुभएको छ, तर नेताहरूले अझै यसलाई छलफल गरेर जाने टुङ्ग्याउने भन्नुभएकोले गर्दा उहाँहरूले नै भन्ने कुरा उपयुक्त होला। तर यहाँ बसेर संयुक्त रूपमा चाहिँ नेताहरू सेतो निवास जानुभएको छ। प्रधानमन्त्रीको दावी गर्दै केपी ओली पनि राष्ट्रपति कार्यालय शीतल निवासमा ओलीले जसपा र एमालेका 153 जनाको समर्थनको पत्र बुझाए। विश्वासको मत नपाउने भएपछि विकल्प खुल्ला गरेको ओलीको भनाई, बजेटका लागि छिटो प्रक्रिया अप्नाएको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरसको महामारीका बीच पनि चुनाव हुन सक्ने बताएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले मतदाताहरू आएर दूरी कायम गरेर भोट दिन सक्ने बताएका हुन्। चुनाव स्वेच्छाले मात्रै होइन, परिस्थितिले हुने हो, त्यसलाई रोक्न नहुने उनको भनाइ छ। अमेरिका र पश्चिम बङ्गाल जस्तो ठाउँमा समेत महामारी बीच निर्वाचन भएको उदाहरण उनले प्रस्तुत गरे। प्रधानमन्त्री ओलीले पछिल्लो परिस्थितिले मुलुकलाई चुनावतर्फ डोराए पनि जनमतले कसैलाई हानि नगर्ने उल्लेख गरे। यो मङ्सिरमा नभए अर्को मङ्सिरमा चुनाव गराउनै पर्ने ओलीले बताए। आगामी फागुनमा स्थानीय तहको चुनाव गराउनु पर्ने उनको भनाइ छ। देशलाई चुनावमै गयो देश भने पनि, उहाँहरूले चुनावमै पुर्याउनु भयो भने पनि, यसो पनि नमान्ने त्यसो पनि नमान्ने केही पनि नमान्ने गरेर चुनावमै पुर्याउनु भयो भने पनि आकाश खस्ने कुरा होइन। यो संवैधानिक प्रक्रिया हो, आकाश खस्ने कुरा होइन। त्यो पुग्यो भने स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ। जनताको अभिमत के हो त्यसबाट आउनुपर्छ। चुनावै भयो भने पनि आकाश खस्छ भन्ने कुरा होइन। तर चुनाव त अब यो मङ्सिरमा नभए अर्को मङ्सिरमा त गर्नै पर्छ। आउँदो फागुनमा त स्थानीय तहको निर्वाचन गर्नै पर्छ। निर्वाचनसँग त हामी एकदमै भागेर पनि त कहीँ पुग्दैन होला नि त। लोकतन्त्रमा निर्वाचन त अनिवार्य छ, निर्वाचन फेस गर्नुपर्छ, जनताको मूल्याङ्कन थाहा पाउनुपर्छ, सामना गर्नुपर्छ जनताको मूल्याङ्कन र जनताको आदेश, ताजा जनादेश जो जनताको अभिमतबाट प्रकट हुन्छ त्यो स्वीकार्नुपर्छ। ओलीले जतासुकैबाट विरोध भएको स्थितिमा आफूलाई सरकार चलाउन मन नरहेको भन्दै राष्ट्रपतिलाई भनेपछि नयाँ प्रक्रिया आरम्भ भएको जिकिर गरे। उनले प्रतिनिधि सभा सदस्यको रूपमा आफूले नयाँ सरकारको लागि समर्थन जुटाउने जानकारी दिए। आफूलाई समर्थन नगरेर ओलीले देशलाई प्रतिनिधि सभा विघटन गरेर चुनावमा लगे भनेर भन्न नपाइने उनको जिकिर छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रको बाटोबाट सहमतिको सरकार बनाउनु पर्ने पक्षमा आफू रहेको पनि बताए। अहिलेको अवस्थामा आफूहरूलाई विपक्षीहरूले पुर्याएको भन्दै उनले स्वास्थ्य लोकतान्त्रिक अभ्यास अघि बढाउनु पर्ने उनको भनाइ छ। विश्वासको मत पाउँदिन भन्ने थाहा पाउँदा पाउँदै विश्वासको मत पर्खिएर यसरी समयले चापेको बेला नीति कार्यक्रम बजेट अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेका छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस् मैले भने। यसमा षड्यन्त्र कहाँ भयो, बन्न नदिएको कहाँ भयो, अनि एक दिनको समय दिएको 21 घन्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घन्टामा के भयो, दलहरू मिलेर जाँदाखेरि आज त दिनभरि त होला नि त, 5 बजेसम्म दिनभरिमा दलहरू मिलेर जान सकिँदैन। त्यो गए भयो, वैकल्पिक सरकार बनाए भयो। वैकल्पिक सरकार बनेमा मैले स्वागत गर्नेछु, अथवा म फेरि पनि आह्वान गर्छु, कुनै षड्यन्त्र होइन, तपाईँहरू सरकार बनाउनुहोस्, वैकल्पिक सरकार बनाउनुहोस्। म दलहरूलाई, दलका नेताहरूलाई आग्रह गर्छु, बनाउनुहोस् वैकल्पिक सरकार, मेरो रचनात्मक सहयोग हुनेछ। यस्तो सधैँको खिचखिच, सधैँको किचपिच होइन, सहयोगका साथ मेरो दल त्यस सरकारलाई सहयोगी भावनाका साथ
अहिलेको कोभिडको विरुद्ध र अघि पछि पनि अरू इस्युमा पनि सहयोगी भावनाका साथ मेरो दल प्रस्तुत हुनेछ सरकार बनाउनुहोस् सक्नुहुन्न भने मलाई समर्थन गर्नुहोस् कसले विघटन गर्न खोज्यो संसद मलाई समर्थन गर्नुहोस् मैले अस्ति पनि भने समर्थन गर्नुहोस् समर्थन पनि नगर्ने आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस् राष्ट्रिय सरकार बनाऊ आउनुहोस् न त समर्थन मात्रै गर्ने होइन सहयात्रा गरौँ कोभिडका विरुद्ध यसरी लड्नु छ कोभिडका विरुद्ध साझा लडाइँ लडौँ संयुक्त लडाइँ लडौँ कोभिडका विरुद्ध सबै सरकारमा सामेल हौँ यति बेर यो महामारीका बेला राष्ट्रिय सङ्कट अन्तर्राष्ट्रिय सङ्कटको एउटा स्थिति बनिराखेको छ यस्तो बेलामा हामी सबै मिलेर कोभिड 19 विरुद्ध लडौँ राष्ट्र एकजुट भएर लडौँ जनताको अभिमत सबैले स्वीकार गर्नुपर्ने उनको भनाइ छ उनले सैद्धान्तिक रूपले 121 सिट आफूसँग भए पनि 27 दलभित्रका सांसद विपक्षमा उभिएकाले जम्मा 93 सांसदको समर्थन रहेको उल्लेख गरे उनले आफ्नो दलका नेता माधव कुमार नेपाल दललाई फुटाएर जनताको अभिमत तोड्न लागि परेको आरोप लगाए 5 अहिलेको स्थितिमा 5 हामीले जसरी चलाउने भनेका थियौँ त्यसलाई स्वीकारेको भए प्रचण्डजीले स्वीकारेको भए त यो समस्या आउँदैन थियो नि त उहाँले स्वीकार्नु भएन माधव नेपालले जनताको अभिमतलाई स्वीकारेको भए आफ्नै पार्टी ध्वस्त पार्न उहाँ तयार हुनुभयो कमसेकम 121 सिट नेकपा एमालेलाई दिएको त जनताको अभिमत हो नि त्यो कुरा माधव नेपाललाई मन्जुर छैन उहाँले सकेसम्म धेरैलाई राजीनामा गराएर भए पनि तोड्न चाहनुहुन्छ जनताको अभिमत जनताको अभिमतको उल्लङ्घन गर्न चाहनुहुन्छ त्यसलाई भाँचखुस पार्न धुजाधुजा पार्न चाहनुहुन्छ अनि डेमोक्रेसीका कुरा गर्ने बिहानै बेलुकै कोटेश्वर धाएर नेकपा एमाले फुटाउन उद्योग गर्नुहुन्छ अनि लोकतन्त्रका कुरा गर्ने अस्थिरताको खेती गर्ने अनि फेरि लोकतन्त्रका कुरा गर्ने यी कुराहरू शोभनीय हुन सक्दैन ओलीले नेकपा एमाले भित्रको एउटा खेमाले प्रणाली र मूल्य मान्यताको धर्जी उडाइरहेको टिप्पणी गरे उनले गृहमन्त्री रामबहादुर थापालाई राष्ट्रिय सभा सदस्य चुनावमा बिहिबार पराजित गराउने काम अनैतिक भएको बताए प्रधानमन्त्री ओलीले सरकार गठनका लागि 24 समय दिने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको बचाउ गरे पूर्ण स्थापित भएदेखि नै प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन नसकेको उल्लेख गर्दै उनले अहिले दिएको समय ठिक भएको दावी गरेका हुन् राष्ट्रपति गणतान्त्रिक संस्था भएकोले राष्ट्रपतिको विरोध गर्नु गणतन्त्र विरोधी काम भएको उनको भनाइ छ राष्ट्रपतिको संवैधानिक सीमा रहेको भन्दै सरकारले गरेका निर्णयका बारेमा आफू जिम्मेवार रहने ओलीले बताए पुनर्स्थापित प्रतिनिधि सभालाई काम गर्न नदिएको र उसले नयाँ सरकार चयन गर्न पनि नसकेको उनको आरोप छ आफूले विश्वासको मत आफै लिन लाग्दा पनि मर्यादा तोडेर फोहोरी खेल खेलिरहेको ओलीको गुनासो थियो उनले समयको चाप र परिस्थितिको हिसाबले आफ्नो कदम उचित र अत्यावश्यक भएको दोहोऱ्याए खोप ल्याउने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री ओलीले अक्सिजन र भेन्टिलेटर वा अरू औषधिको अभाव देशमा नरहेको बताए सरकारले कोभिड विरुद्ध आफ्नो ध्यान पूर्ण रूपमा केन्द्रित गरेको उनको भनाइ छ नयाँ प्रधानमन्त्रीमा 2 बहुमत दावीले राष्ट्रपति अप्ठ्यारोमा कानून हेरेर निर्णय गर्ने राष्ट्रपति भण्डारीको भनाइ जसले हस्ताक्षर सहित दावी प्रस्तुत गरे उसैको आधिकारिक हुने विज्ञको भनाई अन्यथा सांसदको टाउको गर्नुपर्ने भनाई कङ्ग्रेस सभापति देउवालाई नेपाल पक्षले समर्थन गर्नु गम्भीर भएको एमालेको निष्कर्ष कम्युनिस्ट पार्टीका कल्पना बाहिरको काम गरेको आरोप जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले आफूहरू नयाँ सरकार गठनको दौडमा नलाग्ने ओलीको विरोधमा नरहेको पनि स्पष्ट जनता समाजवादी पार्टी नेपालको महन्त ठाकुर राजेन्द्र महतो पक्षले आफूहरू नयाँ सरकार गठनको दौडमा नलाग्ने बताएको छ शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आफू पक्षीय सांसदहरूको बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष महन्त ठाकुरले आफूहरू विगतदेखि तटस्थ बस्दै आएको र अहिलेको अवस्था पनि त्यही रहेको बताए आफूहरू प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको विरोधमा नरहेको पनि स्पष्ट पारे संविधान संशोधनको विषयमा जुन हामीमा उठाउँदै आएको थियौँ आन्दोलन पनि गरेका थियौँ त्यसमा संशोधन कहाँ कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ र अन्य मुद्दा जो बाँकी मुद्दा छ
रेशम चौधरी लगायत अरु मुद्दा जो हमी तो सुरूदी नहीं तटस्थ बस्ते आया छोड़ रही हम अवस्था ते तर हमी उनको विरोध में छेन हम फ्रेंडली संबंध सब पार्टीसंग रो प्रधानमंत्रीसंग प्रधान उनको सरकारप्रति हो। ठाकुरले संविधान संशोधन गर्नका लागि 5 सदस्यीय कार्यदल बनाइएको र जसपाको तर्फबाट लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला रहेको पनि जानकारी गराए। जसपाका वरिष्ठ नेता तथा संसदीय दलका नेता राजेन्द्र महतोले आफूहरू पद र कुर्सीको लागि नलागेको उल्लेख गरे। जसपा आफ्नो माग र मुद्दाको पक्षमा मात्रै रहेको उनको भनाइ छ। त्यही नेतृत्व प्रधानमन्त्री कुर्सी भने होइन, त्यो कुर्सीको लागि के भयो देशमा हेर्नु भएन? त्यो प्रधानमन्त्री कुर्सीको लागि त्यही हान थाहा भएर त्यो के भइरहेछ देशमा 3 वर्षदेखि। त्यो काङ्ग्रेस एमाले माओवादी कुर्सीको एजेन्डा भनेको तिनीहरूको हो। काङ्ग्रेस एमाले माओवादीको लागि त्यो कुर्सीको एजेन्डा बाहेक अर्को एजेन्डै छैन। त्यो प्रधानमन्त्री कुर्सी एउटै हो, चाहियो सबैलाई। अब गर्ने के त संविधानमा लेखे हुन्थ्यो नि त, यिनीहरूले आफै संविधान बनाएको होइन। एउटा होइन, तिनटै कुर्सी चाहियो। काङ्ग्रेस एमाले माओवादीलाई कुर्सी चाहियो, प्रधानमन्त्रीको लेखे हुन्थ्यो नि त। अनि एउटै कुर्सी लेख्यो, चाहियो त्यो तिनटैलाई, या गर्ने के त देश बर्बाद हुने त्यसको लागि? हामी बिल्कुल कुर्सीको दौरमा होइन, हामी अघि नै भनौँ देश र जनताको माग र मुद्दाको दौरमा हामी छौँ। त्यसको लागि हामी केन्द्रित भएर सुरुदेखि काम गरेका हो, सुरुदेखि निर्भीकताका साथ माग र मुद्दाको सन्दर्भमा हामीले कुरा गरेका हो, काम गरेका हो। हिजो मात्रै हामी चाहिँ जुन संविधान संशोधन यहाँ बाइबल कुरान गीतामा आवर्त बनाएर 6 संविधान नाश गरिसक्यो नेपालमा, 70 वर्षमा 7 संविधान बनायो, यस्तो पनि देश हो? 7 संविधान बनाए पनि जनताले अधिकार पहिचान नपाउने देश, जनता के रे देश सुशासन समृद्धिमा नजाने के हो यो? त्यसैले स्वार्थको लागि स्वार्थ केन्द्रित संविधान बनाइन्छ, देश र जनताको लागि संविधान बनाइँदैन। र यो 7 संविधान पनि जनतालाई गोली ठोकी ठोकी संविधान बनाएको होइन, देश र जनताको लागि संविधान बनाएको हो, सबै जनताको लागि संविधान बनाएको हो। यो शासक सम्रान्तहरू आफ्नो लागि संविधान बनाउने गरेको छ, यो संविधान पनि त्यसैको नकल हो। त्यसैले यो संविधानमा आवश्यक संशोधन सुधार हुनुपर्छ भनेर सुरुदेखि हामीले आवाज उठाएका थियौँ। र बल्ल हिजो चाहिँ अचित्य आवश्यकता कहिले नदेख्ने प्रधानमन्त्री केपी शर्मा ओली हिजो चाहिँ अचित्य आवश्यकता देखे र संविधान संशोधनको लागि के अरे सुझावको लागि कार्यदल मन्त्री परिषदहरू गठन भएको छ। अब त्यो संविधान संशोधनको प्रक्रिया त्यो चाहिँ के अरे अगाडि बढाउनलाई के संशोधन गर्ने हो त्यसमा छलफल हुन्छ, के अरे त्यो कार्यदलले अध्ययन गरेर प्रतिवेदन छ, के अरे संविधान संशोधन जुन वर्षौँदेखि हामीले उठाएका कुरा अगाडि बढ्छ। महतोले आफूहरू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पारेका छन्। उनले आफूहरूसँगको सहमतिका आधारमा सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको, मधेस आन्दोलनका सन्दर्भमा मुद्दा लागेका 120 नेता कार्यकर्तालाई मुद्दा फिर्ता गरिएको र दोस्रो चरणमा पनि बन्दीहरूलाई छुटाउने सम्बन्धमा प्रक्रिया अगाडि बढेको समेत बताए। आफ्नो माग सम्बोधनका लागि सरकारसँग वार्ता गरिरहेको र त्यसलाई अगाडि बढाउने पनि जसपा महतो पक्षको भनाई छ। प्रधानमन्त्री ओलीले राजीनामा पनि नदी अर्को सरकारका लागि आह्वान गरेपछि कानूनी उपचारको खोजी, सर्वोच्चमा 13 रिट निवेदन पेश। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6,000 नाग्यो, एकै दिन 8,600 भन्दा धेरैमा संक्रमण पुष्टि। र सरकारद्वारा संविधान संशोधनको गृह कार्य गर्न कार्यदल गठन, कार्यदलमा एमालेका 3 र जसपाका 2 नेता सदस्य।